दिदीले श्रीमानको माया पाउनु भएन भन्नुभएको थियो, थाहै छैन कस्तो छ कस्तो छ, किन त्यस्तो भएको छ? मेरो बिहा गरे बेसनाको अनि उही स्वामी ल्यायो, उही छोरी भयो, उही बस्यो। अनि पछि भेट्न आएको थियो अरे नि तपाईँलाई? त्यो भेट्ने हो भाइले भन्नुभएको थियो, पछि आ धेरै मान्छे भएर आएको थियो भन्नुभएको थियो, छोरा छोरी स्वामी लिएर आएको थियो। देख्नु भयो? देखेँ। कस्तो लाग्यो नि त्यो देख्दा? कस्तो लाग्यो नि मलाई थाहै छैन, पछिको पछि पछिको नि कुरै थाहा पाएन मैले। तिनी छोरछोरी आए, तिनीहरूले पकाएर खुवाएँ, दुई चार दिन बस्यो, पकाएर खुवाइदिएँ, खाएँ, गएँ। म मात्रै थिएँ क्या, बुढी मरे थिएँ। तपाईँको सौता कस्तिर चाहिँ? सौता त बहिनी नहेर्न कस्तै गुवाममा पऱ्यो कि कोरी बढ्यो जिउ भयो कि राम्री चाहिँ? राम्री जिउ। तपाईँलाई के भनेर बोलाएको थिएँ? मलाई बोलाइन, सौताले बोलाएन नि, दिदी भनेर भनेन, बोलाउने चाहिँ भएन। उयो पकाएर खाने खाए, दुई चार दिन बसे गएँ। दुई चार दिन बस्दा नि बोलचालै भएन? छोरी भए भन्थे यस्तो हुन्थ्यो भन्ने, त्यो या गर्न पिरै आएन। किन किन छोरी मान्छेलाई त त्यस्तो त हुँदैन, मलाई त त्यस्तो भयो। छोरी मान्छेलाई त मेरो छोरी भइदिए, मेरो श्रीमान मसँग भइदिए भन्ने सोच्छन् नि जसले आउँदो होला नि, मलाई आएन त्यो भएको पनि। तपाईँको मनै मरेछ है क्या? ढिँडो हुन्थ्यो हामी बेला, त्यही ढिँडो खान्थ्यौँ। ढिकी जातो गर्नुभयो गर्नुभएन? तपाईँले ढिकी जातो गरियो नि त खानी, ढिकी जातो हरियो, पानीलाई हुन्छ आउँछ, ऊ सपाउँदै पाहा भन्छ, त्यो खेत छ नि, खेत माथि पाहा रातभरि कुलेर ल्याउनु पर्ने। तपाईँको अरू त जातो पनि त छ होला, अहिले त यस्तो जातो देख्न नि पाइन्छ। हाम्रो पालाकै जातो यो त, तपाईँकै पाला जातो हो, जतन गरेर राख्नु पर्छ। ढिकी राख्नु भए राख्नु भएन, ढिकी त थियो, मिसिन आयो अरे काटे दाउरा बनाए भने। तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार, उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 330 श्रृङ्खलामा आज हामीले 1989 सालमा कास्कीको भलाम देउरालीमा जन्मेर 13 वर्षमा विवाह गरी कास्की मान्द्रेढुङ्गा पुग्नुभएकी 93 वर्षीय विष्णु गिरी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कमा छौँ। गिरी आमाको जीवन भोगाई पनि अचम्मकै रहेछ। विवाह भएर घर पुगेको केही दिनमा नै श्रीमान घर छाडेर हिँडेपछि त्यति धेरै घरमा नबसी माइतमै बसेकी आमा पछि फेरि देवघाट गएर सन्यासी बनेर फेरि भलामकै हरिहर गुफा बसेकी गिरी आमा हाल भने माइतमा भाइसँग भलाममा बस्नुहुँदो रहेछ। विगतका कुरा धेरै बिर्सेकी आमाले पछि श्रीमानले अर्की श्रीमती छोराछोरी लिएर भलाम आएको, 5-7 दिन सँगसँगै बस्दा समेत सौता र श्रीमान भन्ने माया दया अनि रिस र डाहा नभएको, अझ भन्नुपर्दा आफ्नो मन नै मरेको हुनाले त्यस्तो दुःख नलागेको, उनीहरूलाई आफैले पकाएर खुवाएको, आफ्नो कोखबाट सन्तान भएनन् भनेर कहिल्यै दुःख नलागेको बताउने आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला, अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। तपाईँलाई म अब गफ गरौँ। गफ गफ के गफाइन। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै छु। कति वर्ष के हुनुभयो? 89 साल के हुन् क्या? है भाइले भन्नुभएको थियो 92 वर्ष हुनुभयो रहेछ क्या तपाईँ। होला, स्वास्थ्य कस्तो छ अहिले? कस्तो भन्यो, औषधी खानु पर्ने छ कि छैन? औषधी त हिजो आएर बढै खाइ छैन। ए, औषधी खानुभयो होइन? खाँदै हो रुवा हो कि को यस्तो खाइयो होला, तर ठुल्ठुलो दबाईको खाइएको छैन। अनि खानेकुरा के खानुहुन्छ नि?
खानेकुरो त त्यही ढिँडो भात दाल सब्जीहरू त्यही मात्रै हो। कति खानुहुन्छ? कति खानुहुन्छ? कति खानुहुन्छ कति भन्नु मैले? तपाईँको भैँसमा कति खानुहुन्थ्यो? भैँसा नि अलिकति बढ्यो हुन धेरै होइन। यो 52 वर्षमा सबभन्दा धेरै खाना के मन लाग्छ तपाईँलाई? मलाई चाहिँ खानु मन धेरै लाग्दैन। यस्तो पाए, यस्तो खाना पाए मेरो मन आनन्द हुन्थ्यो भन्ने कहीँ हुन्छ हुन्न? छैन छैन, मन आनन्द हुन्थ्यो खाना पाए भनेर छैन। सबभन्दा बढी के खान मन लाग्छ? त्यही भात खान्छु। त्यो खाने भात मनपर्छ कि ढिँडो मनपर्छ? ढिँडो भन्नु भातै म खान्छु, ढिँडो बढै मन पराउँदैन। पहिला पनि मन पराउनु भएन? पहिला पनि धेरै मन पराएन कोही भात। तपाईँ जन्मेको कहाँ हो नि? यही घर हुन नि हो। यही घर? यो घर त्यतिखेर कस्तो थियो? कतिखेर ढुङ्गाको माटा भयो, माटै हो भन्छ, खरको छानो थियो के अरे। त्यो यस्तै धनसारी थियो कि घुमाउने घर थियो? यस्तै हो, यस्तै हो, यस्तै हो। धनसारी होइन, घुमाउने घर नि होइन, यही हो। यो जगैमा उठाएको हो यस्तै घर। त्यो घर को को हुनुहुन्थ्यो त्यतिखेर? को हुने? आमा बाबा मात्रै हुनु। अनि तपाईँका दिदी बहिनी दाजुभाइ कतिजना? दाजुभाइ त त्यही एउटा थियो, म जग्गा त कोही होइन, म मात्र हुँ। होइन, तपाईँका बा आमाका छोराछोरी कतिजना हुन्? बा आमाको छोराछोरी छोरी थिए क्या चारी, छोरा थिएन, छोरा जन्मे नि मरे क्या, मरे क्या, जेठी मै हुँ, मेरो आमापट्टिका आर्जुनी थिए। तँ त्यहीँ राख्नु, तँ त्यहीँ राखेको हो, तँ ए हो, त मैले राखेको हो, तपाईँको मेरो आवाज सबैलाई सुनाउनलाई त्यहाँ राखेको हो। अनि तपाईँको भाइ चाहिँ अर्की आमाको छोरा होइन? मेरो आमाको छोरो हो। अनि अहिले छोरा छोरी छैनन् भन्नुभयो नि, छोरी मात्रै? म ऊ भन्नु क्या, म पट्टि होइन, अब अर्की आमा नि बिहारेको हुन्थ्यो बाबुले, तर हामीपट्टिको भनेको अर्की आमापट्टिको केही छैन। हाम्रो आमापट्टिको म यही भाइ भयो, एउटी बहिनी कान्छी, एउटी साइली थियो बिची, उसका छोराछोरी नाति नातिना छन्, त्यति उनीहरू छैन। भनेपछि तपाईँको आमाका चार पाँचवटा चारवटा छोरी एउटा छोरो त्यतिखेर हो? बाह्र बाह्र आमा चाहिँ थिए, पहिले कि जेठी त मै हुँ। कपडा के लाउनुहुन्थ्यो नि तपाईँ सानै हुँदा? अब यत्रो जामा जामा लाउँथ्यौँ, चोलो जस्तो ला अनि जामा ला। आमाले खाना के दिनुहुन्थ्यो नि तपाईँ सानै हुँदा? त्यही भात हो, त्यही भात ढिँडो खाने हो हाम्रो, खुवाइ अहिले त्यही हो। तपाईँको साथीहरू कस्ता थियो नि? खोइ साथीहरू मै जस्ता हुन्, मरिसकेको म मात्रै छु। साथीहरू छैनन् अहिले? साथीहरू चाहिँ के खेल्नुहुन्थ्यो? के खेल्ने हो? पुतली बनाउने, यसो झम्राका, माटाको घर बनाउने, केटाकेटी पनि त्यही हो हाम्रो अर्थ होइन। यहाँ त्यतिखेर कतिका बाक्ला घर थिए? थिएन नि घर त, जम्मा अहिले थप्यो घर हुन्, यहाँ हाम्रै भाइ यही भाइका हुन्। पहिला पातला घर थिए? पातला भयो नि एउटा घर, यहाँ हाम्रो पुरानो यही हो, अलि उतोपट्टि जेठा बाबुको घर थियो, एउटी खुवासिनी बहिनीको उतोपट्टि थियो, कता कति हुन् घर। तपाईँलाई भाइलाई अरू बहिनीहरूलाई हुर्काउन बा आमाले दुःख गरेको के देख्नुभएको थियो? खोइ केही देखिएन, केही दुःख गरेन। पकाउने खाने त अब उही भात दिन्थ्यो अरे, खान्थ्यौँ दाल भात, बिर्सिसक्यो भन्नु नि आउँदैन। काम गर्दा के पर्थ्यो? काम गर्दा के पर्थ्यो तपाईँलाई? हामीलाई कामहरू त साना त यही ऊ गर्ने हो के अरे, ढुङ्गा माटो अनि खाना उयो दाल भात ढिँडो भन्थ्यो हामी बेला, त्यही ढिँडो दिन्थ्यो खान्थ्यौँ। ढिकी जातो गर्नुभयो गर्नुभएन? तपाईँले ढिकी जातो गरियो नि खानी? ढिकी जातो अरियो, ढिकी जातोहरू त आमालाई सघाउनु भयो कि आफू पछि ठुली बसी गर्नुभएको? होइन, आमालाई सघायो सघायो। कति बजे उठ्नुहुन्थ्यो तपाईँ सानो हुँदा? कतिको आमा? तपाईँ कति बजे उठ्नुहुन्थ्यो? कति वर्ष हुन्थ्यो? होइन, कति बजे उठ्नुहुन्थ्यो तपाईँ बिहान?
बिहान त दुई बजे होइन, बिहान त बिहान होइन, धेरै चार उज्यालो हुने बेला उठ्नुहुन्थ्यो, पाँच बजे जस्तै उठ्छौँ। अनि उठेर के गर्नुहुन्थ्यो? के अरे अब उयो भात पकाउने, केटाटी पकाउने, पिउन भात दाल यही पकायो, यति ढिँडो बनायो खायो, रोटी खायो, त्यही हो। मेलापात जानुभयो? जानुभएन बिहान पहिल्यै? बिहान मेला त भन्नै नपर्ने, बिहान नि पाँच बजे उठेर बिहान गएर खन खोर्सन हर्यो, भातसारण जाने, फेरि खन खोर्सन हर्ने, क्या भातसारण जाने, बिहान जाने। पानी लिन कहाँ जानुहुन्थ्यो नि? पानी लिन कहाँ जानुहुन्थ्यो? पानी लाउँछ आउँछ, ऊ सपाउँदै पाहा भन्छ नि, खेत छ नि, खेतमा माथि पाहा रातभरि कुलेर ल्याउनु पर्ने, मान्छे धेरै हुन्थ्यो त्यहाँ पानी लिन जाने मान्छे। राति मेलो बाटो गयो अनि त्यहाँबाट पानी लिने गयो, भाषा सार पानी लिने गयो, त्यही सपाउँदा नि दस बाह्र रोटी भयो, तिनका गाउरी जम्मै पार गरेर भयो, अब घर आयो सुत्यो, केही छैन, फोलिएर बिहानै उठ्यो, फेरि मेरो बाटो गयो। तपाईँको विवाह कति वर्ष भएको? बिहा तेह्र वर्ष। तेह्र वर्ष। तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो? खोइ कति हो कति हो थाहा पाइनँ, बिर्सिएँ। कहाँ हो बिहा भएको? बिहा त यहीँ हो के अरे? होइन, दिएका कहाँ हो तपाईँलाई? कास्की। कास्की। दुलै हुँदा कपडा के लाउनु भएको थियो नि? फरिया, फरिया लगाएको, ऊ बेला त फरिया नै मुतियाको, अरू बुढो भएको होइन नि त। दुलै हुँदाखेरि खुट्टा चप्पल लाउनु भएको थियो, लाउनु भएको थिएन? लगाइएन। कहिले लाउनु भएको चप्पल तपाईँले? चप्पल त पछि लगाइयो खुट्टा। बिहा हुँदाखेरि कसरी लिएर गएको थियो तपाईँलाई हिँडौँ? डोली, डोलीमा कहीँ हिँडायो कि हिँडाएन? हिँड्नु पर्यो कि परेको थिएन? डोली बनाएको नि, हिँड्नु परेन, हिँड्नु परेन। अनि त्यो परेको घर को को रहेछन् नि? कोही थिएन। सासु ससुराहरू थिएन? सासु थिएन, ससुरा थिएनन्, एउटा सासु र आमा छोरा रहेछन्, त्यति हो। पहिला पहिला त सासुर अनि सासुले बुहारीलाई माया मान्थे कि हेप्थे? है मलाई त हेप्न पाएनन्, हेप्न पाएनन्। भोलिपल्ट त बिहा गरेर उहाँ गएपछि भोलिपल्ट के काम गर्नुभएको थियो नि उठेर? के काम गर्ने? बिहान उठ्यो दैलो पोतोहरू सिकाउनु पर्ने थियो, जान्नुभएको थिएन? त्यति थिएँ, अलिक सानै हो, यदि यसरी पोत्नुपर्छ भन्थ्यो क्या। कसले सिकाएको थियो नि? यहाँ यहाँ हाम्रो दिदी हुने थिइन्, तिनै दिदीले भनिदिन्थिन्। पहिला पहिला त सासुको गोडा जल खान पर्ने, श्रीमानको गोडा जल खान पर्ने हुन्थ्यो अरे, तपाईँले खानुभयो खानुभएन? श्रीमानको त सिकाए खाइयो, सासुको त खाइएन, परेन परेन, कसैले सिकाएन क्या। अनि तपाईँको यहाँ जन्मेको ठाउँ रमाइलो रहेछ कि परेको ठाउँ रमाइलो रहेछ? होइन, परेको ठाउँ नै डाँडो हो, गाउँ रसकरै थिए, चाडहरू थिए, टाढो टाढो थिए, अरू अरू घर त। दुःख यहाँ बढी थियो कि उहाँ बढी थियो? दुःख दुःख त अब त्यस्तै हो, उहाँ उकालो ओह्रालो हिँड्नु पर्थ्यो, हाम्रो यहाँ सम्म थियो, त्यही हो। अनि खाना यहाँ राम्रो खाना पाउनुभयो कि उहाँ राम्रो खाना पाउनुभयो? होइन, खाना त एकै पाम, उहाँ जान नै नमिठो खाइएन, मिठो खाइयो, यस्तो कोदो कोइरालो हो के अरे चाँगो अनि खाने, मिठो खाइयो नमिठो खाइएन, वर्ष त बसिनँ म त, अलिअलि हो। कति बस्नुभयो, कति कहिले आउनुभएको त्यहाँ छोडेर यता? होइन, म त उहाँ त बिहारीको मात्रै हो, म बसेको माइतै हो। माइतै बस्नुभयो? उहाँ बस्दै बस्नुभएन? अलिअलि दुई चार दिन, दुई महिना वर्ष बिताएर बसिएन क्या। किन नि? अब घर कोही थिएन, अब टाढा जानु पर्ने, नसक्ने भइयो, अनि माइत कोही थिएनन्, आमा र बा हुन्, म एउटी हुँ, त्यति दुःख पनि गएन। माइत दुःख गर्न परेन यहाँ माइत घरमा? घरमा यसो बना गएर यसो दाउरो साउरो ल्यायो, त्यही हो धेरै दुःख अरेन घर। यहाँ गर्नुभयो दुःख? बरु यहाँ माइतै अरियो, बाउ आमा बसी बना जाने, दाउरा ल्याउने,
घाँस काट्ने अनि यहीँ हरियो घर त केही जहाँ गर्ने उही बन जाने उही घाँस काट्ने हो। है भाइले भन्दै हुनुहुन्थ्यो क्या दिदीले श्रीमानको माया पाउनु भएन भन्नुभएको थियो। थाहै छैन कस्तो छ कस्तो छ किन त्यस्तो भएको छ। मेरो बिहा गरे मेरो लागो अनि उही सुहान ल्यायो उहीँ छोछोट भयो उहीँ बस्यो। अनि पछि भेट्न आएको थियो अरे नि तपाईँलाई त्यो भेट्ने हो भाइले भन्नुभएको थियो पछि आ धेरै मान्छे भएर आएको थियो भन्नुभएको थियो छोरा छोरी सुहानी लिएर आएको थियो देख्नु भयो देखे कस्तो लाग्यो नि त देख्दा कस्तो लाग्यो नि मलाई थाहै छैन पछिको पछि पछिको नि कुरै थाहा पाएन मैले तिनी छोरी आए तिनीहरूले पकाएर खुवाएँ दुई चार दिन बसेँ पकाएर खुवाए खाएँ गएँ म मात्रै थिएँ क्या बुढी मरै थिएँ फेरि तपाईँले कहाँ यहीँ पकाएर खुवाउनु भयो कि उहीँ गएर पकाएर खुवाउनु भयो होइन उहीँ पनि खुवाएँ घर थियो के अरे पहिले उहीँको बस्नु घर थियो त्यही घरमा बसेर यसो धेरै वर्ष बिताएर खेतीपाती धुँदैन अरेन तपाईँको सौता कस्तोतिर चाहिँ सौता त बहिनी नहरेन कस्तै गुवाममा पऱ्यो कि गोरी बढ्यो भने त जिउ भयो कि राम्री रहेछन् राम्री जिउ तपाईँलाई के भनेर बोलाएको थिएँ मलाई बोलाएन सौताले बोलाएन नि दिदी भनेर भनेन बोलाउने चाहिँ भएन उही पकाएर खाने खाए दुई चार दिन बसे गएँ दुई चार दिन बस्दा नि बोलचालै भएन बोल्नु त अब खाना भएन भात दिउँ भन्नु पऱ्यो आफै पकाउने गर्छु त्यस्तै त भयो तर भने अब यता आएर उता आएर भन्ने खल्लो बल्ल अरे कुरो भएन तपाईँलाई रिस उठेको थियो उठेको थिएन मलाई त उठेन रिसै उठेन त्यो श्रीमान आफ्नो श्रीमानले अर्की बुढी अनि छोरी लिएर आउँदा रिस उठेन पत्तै नै मलाई थाहै छैन बुढी सौता छ भन्ने मलाई यहाँ आउँदै आएन को को भनेर खाना दिनुभएको थियो त नि भन्नु त अब वरिपरि भन्ने भयो नि सौता हो भनेर अनि त्यो थाहा भएपछि त मन दुखेन दुखेन मलाई सौता भयो नि मन दुख्ने यता त्यता केही भएन वास्तै छैन आफूले छोरी नपाउँदा आफ्नो बुढाले अर्को ल्याउँदा रिस उठ्छ नि त त्यो मलाई कति आन्न मलाई छोरी पाउने यस्तो दुःख हो यति भनेर आउनु कहिले आनु मलाई बेहोर्नै परेन मलाई थाहै छैन जस अहिले दुःख लाएन लाएन छोरी मेरा छोराछोरी भएनन् भनेर दुःख दुःख भएन त्यही आनन्द नै हो अनि तपाईँ त माथि आश्रममा गएर बस्नुभएको थियो अरू त पछि त अब यहाँ भाइहरू भए बुहारी हुन्छन् बाबुआमा छैनन् भयो सँगै अर्कै छोरीसँग मिठो हुँदैन हो त्यही भएर भनेको तपाईँको छोरी भइदिए भए त तपाईँ आश्रम गएर बस्न पर्दैन थियो नि त हुँदैन त्यस्तो सोच आयो कि आएन आएन तिरै आएन छोरी भए भन्थे यस्तो हुन्थ्यो भन्ने त्यो याद गर्न पिरै आएन किन किन छोरी मान्छेलाई त त्यस्तो त हुँदैन मलाई त त्यस्तो भयो छोरी मान्छेलाई त मेरो छोरी भइदिए मेरो श्रीमान मसँग भइदिए भन्ने सोच्छन् नि जसले नि आउँदो होला नि मलाई आएन के भएको पनि तपाईँको मनै मरेछ है क्या वास्तै भएन मलाई त कति कति वर्षको हुन जानुभएको आश्रममा आश्रममा त अब यहीँ घर जन्म घर यही हो उहाँ जाने केटा देखाउनुकै हुने काम गर्ने दाउरा ल्याउने अरिन्थ्यो त्यस्तो ऊ भएन आश्रममा बस्न रमाइलो कि यहाँ घर बस्न रमाइलो मलाई त आश्रममा रमाइलो भयो अनि यहाँ किन आउनुभएको त नि होइन यहाँ त अब बिरामी भएँ सन्तो भएन कोही छैनन् आश्रममा उपचार गर्दैनन् को थिए र अहिले त त्यहाँ धेरै मान्छे रहेछन् अहिले त छन् गुरुजीहरू आएछन् सबै आएछन् आश्रममा बस्दा खानेकुरा के खानुहुन्थ्यो आश्रममा बस्दा भातै हो माछा मासु खानुभयो खानुभएन तपाईँले आश्रममा खाएनौँ यहाँ घर त खानुभयो यहाँ त अघि खाइयो अहिले खानुहुन्छ खानुहुन्न अहिले खान्नौँ छोड्नु भएको छोडेको किन नि अब खानेकुरा आएन पहिले आश्रममा गयो यहीँ पनि खाना हुन्न भन्ने कुरो भयो अब बैतनी अरे यता त्यता अरे अब सिकार खान हुन्न भन्ने कुरा अरे पनि जोडेर अनि खाइयो भने क्या
अनि त अहिले तपाईँको भाइले भन्नुभएको थियो क्या, यहाँ तपाईँलाई कन्यादान गरेर अनि छोरछोरी नभएको कारण यस्तो यस्तो के भन्नुभएको थियो अरे तपाईँले? भनिन है भाइले भन्नुभएको थियो यहाँ गरे हुनाले भन्नुभएको कारण भनेर भन्नुहुन्छ दिदीले भन्नुहुन्थ्यो गरेर? होइन होइन होइन, ऊ त बिहार गरेर म त सानै थिएँ कि, ऊ त देशमा गएको छोरा छोरी स्वामी लिएर आएको थियो अनि खायो, मैले पकाएँ खाने, त्यो जानुपर्छ गएँ। कहाँ छन् नि अहिले? नछन् न छैन है छैन, मलाई त अथमा निर्देशा छन् भन्छ उयो लागेर, अहिले कहाँ छन् भने थाहा छैन, जिउँदैन हो भने मऱ्यो भने त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन तपाईँलाई? छैन। यहाँ अहिले बस्दा के गरेर बस्नुहुन्छ? यहाँ क्यार्ने नि, उयो पकाउने खाने। आफै पकाउनुहुन्छ? अहिले म आफै पकाउँथेँ। अहिले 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 त सक्दिनँ। अहिले कसले पकाउँछ? अहिले त भाइहरू बुहारी छ, बिरामीहरू राखेको छ। कति भयो यहाँको त आश्रममा यहाँको कति भयो? यहाँ आएको त कति भएर भएको छैन धेरै, यहाँ उहाँ उहाँ। मैले त के सुनेको थिएँ भने, अब आश्रममा बसेर म बुढी भएँ, म मेरै घर गएर मर्छु भनेर आउनुभएको अरे तपाईँ? होइन, त्यस्तै सुनेको थिएँ मैले त। मेरै घर मर्छु किनभने चाहिँ आश्रममा बस्छु कि, अब बस्नु स बस्नु नि सकिएन क्या, अब बसेर खाने अरू काम गर्ने भए, अनि यहीँ आएर अब यहीँ सबै भए अलिकति आफूलाई सुविस्ता यहीँ भयो, त्यसो भएर यहीँ बस्ने। आश्रममा बस्दा के गरेर बस्नुहुन्थ्यो? आश्रममा बस्दा हामीले केही गरेनौँ, दाउरो पानी हर्ने, अलिअलि एउटा गाई साई पालेर घाँस पात हर्ने। कति वर्ष बस्नुभयो आमा आश्रममा? गुमा अलिअलि बस्यो, म त बस्यो होला नि 10-12 वर्ष कति बस्यो। त्यहाँ तपाईँ जस्तै अरू बुढी बुढी आमाहरू थिए कि थिएनन्? गुमा थिएनन्। सबभन्दा बुढी तपाईँ नै हो? बुढी नि थिएन, एउटी थिइन्, अर्जुन भनेको दिदी थिए, पछि म गएको त्यति हो। के गफ गरेर भन्नुहुन्थ्यो त्यहाँ? गफ गर्ने होइन, उयो घाँस पात हर्ने, दाउरो खोजेर ल्याउने, घाँस काट्ने, त्यो गाई पालेको गाईलाई दिने, त्यही हो। भगवान्को नाम जपेर बस्ने, प्रवचन सुन्ने? प्रवचन र पण्डित अहिले बोलाउँथे, बोलाउँथे म अब सबै भएर बोला पण्डितले प्रवचनहरू चाहिँ त्यही सुन्ने। आश्रममा बस्न तपाईँको मन खुसी हुन्थ्यो कि यहाँ बस्दा खुसी भयो? आश्रममा पनि खुसी हो नहुने होइन, आश्रममा पनि खुसी हो। अहिले यो निधारमा के लाउनु भएको नि? यो बेहोत त्यो आफै लाउनु भएको होइन, मन्त्र दिएर। कसले मन्त्र दिएको? गुरु आमा थिए, गुरु थिए। कहाँ गएर लिनुभएको? उहीँ गुफा, त्यही माथि गुफा, उहीँ लिएको। कति भयो लिएको? कति भयो कति भयो, 12-15 वर्ष कति भयो, 15-20 वर्ष नि भयो। लिने भनेको त मैले अब घर छोडेँ सन्यासी भएँ भन्नलाई हो? सन्यासी त अब भइरहेको, म त मलाई घरको त पत्तै होइन, सन्यासी हो त्यही होइन, म लैनी जस्तै हो, मैले प्रवचन सुन्ने, यस्तो उस्तो अनि यस्तै मठ मन्दिरमा हिँड्ने, मेरो चल्ती त्यही हो। कहाँ कहाँ जानुभयो? टाढो त गएन, गए त्रिवेणीसँग गयो, काठमाडौँमा गयो, कता कता गयो, बिर्सेँ म त। अब केही इच्छा छ नि? केहीको इच्छा छैन, अब त मर्नु मात्रै छ, मर्न मन लाग्छ, मर्नु त हुन्छ, किन दुःख पाइन्छ के हुन भन्न, यतिकै मर्नु भए हुन्थ्यो नि भने जस्तो हुन्छ, अब गुर मुता डुब्न नपरि यतिकै, त्यो त छ छैन। यहाँ अनि छोरा नाति बुहारीहरू भेट्न कति आउँछन् तपाईँलाई? यहीँ छन् केटी नै आएर बोल्ने गफर्ने गर्छन् गर्दैनन्? अन्त अर्जुन के खान्छ कसो हर्छ भन्छन्, अर्थ केही भन्दै म नि तिनलाई केही भन्दैन,
भन्नै परेन। तपाईँका पालाका मान्छेको बानी व्यवहार राम्रो हुन्थ्यो कि अहिलेका मान्छेको बानी व्यवहार राम्रो हुन्छ? मलाई अहिलेको पाला नि यता पनि हाँस खेलाउने मेलाबाट हिँड्ने बेला हो के अरे, मेलाबाट हिँड्न छोडियो। अहिले छोरी बुहारी भए, बाउ आमा थिए, मलाई त्यही भयो, अर्थ त्यही भएन। पहिलाको मान्छेको बानी व्यवहार राम्रो कि अहिलेको? पहिलेको राम्रै थिए, मलाई त्यस्तो धुमधाम भएन। अहिलेको बानी व्यवहार कस्तो लाग्छ? अहिले त अब भनिदियो तपाईँलाई मन पर्छ पर्दैन अहिलेका मान्छेको बानी व्यवहार? अब कोही कोही कुरो त मन नै पर्दैन, अन्यको राख्दा बाद भनिन्छ के मन पर्दैन अहिलेको? क्याउन क्याउन चाहिँ बात त राम्रो हिँडा मान्छे, अबको सम्झना छैन, सम्झना हुँदैन। भनेपछि अब इच्छा पनि केही छैन, कोही मर्न पायो भन्ने छ? मर्न पायो त यहाँ हुन्थ्यो भन्ने छ, यस्तो खानु पायो यस्तो लाउनु पायो भन्ने छैन? छैन, यस्तो खानु पायो यस्तो लाउनु पायो भनेर त मलाई भैँसा पनि भएन, वास्तै भएन। बाबा जस्तो दिन्छन् त्यस्तै रा बस्यो। दसैँमा टिको लाउँदाखेरि कति आउँछन् तपाईँका छोरा नाति बुहारीहरू यहाँ टिको लाउन? आउँछन् नि, यहाँका छ बुढाबुढी भएपछि त वरिपरिका नि आउँछन् होला नि, धेरै मान्छे आउँछन्। के भन्छन् आएर? माथि छौ तिमी रातको टिको लाउनु पाए हुन्थ्यो, आशिक माग्न आएका भन्छु। मैले आज तपाईँको आशिष माग्न आएको हुँ क्या, दसैँ होइन गरे तर कुरा गरेर आशिष माग्न आएको, दिनुहुन्छ नि मलाई नि? के भनेर दिनुहुन्छ? तपाईँको भन यस्तो होस् भन्ने अब जानिँदैन, अर्थ जानिँदैन, अब जाहिर आयो भने राम्रो होस्, छोराछोरीले सेवाहरू भन्ने त्यही हो, अर्थ छैन हुन्छ। हे एक्लै बस्दा के सोचेर बस्नुहुन्छ नि? केही सोच्दिनँ, अब भगवान्को नाम जपै बस्यो। आफूले गरेको पहिला पहिलाका कुराहरू दुःखहरू सोध्नु चाहिँ सोध्नुहुन्न? अहिले सकिन्न, पहिला पहिला कुराहरू आउँदै आउँदैन, अब त बिर्स्यो क्या, मना छैन। मलाई कोही कोही मान्छेले भन्थ्यो क्या, बुढाबुढी भएपछि मान्छे बच्चाको जस्तो बानी व्यवहार हुन्छ भन्थे, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? मर्छु कि भने यस्तो बच्चाहरूको जस्तो बानी भएर क्या, केटकेटी जस्तो हुन्छ भएन, मलाई त्यस्तो नै आएन, चाहन भएन। के त्यस्तो केटकेटी भयो जस्तो, यस्तो केटकेटी जस्तो बानी भएर भयो होइन? भएन। त्यो माला के लाउनु भएको नि, त्यो डोरी रुद्राक्षी? तपाईँ जस्तो आमाले त धेरै एक सय आठवटा माला लाउँछन् नि, एक सय आठवटा छन् माला, त्यो गनेर बस्नुहुन्छ? शिवजीको मन्त्र जप्ने भयो। के मन्त्र हो भन्नुहुन्छ? किनाउने शिव मन्त्र, के मन्त्र हो त नि? यही हो नि शिव मन्दिर, ए शिव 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 भन्ने, ओम नमः शिवाय नमः भन्ने त्यही हो। यो रुद्राक्ष नि एकमुखे दुईमुखे पाँचमुखे के हुँदो रहेछन् नि? यहाँ छ मुखे छ, तिन मुखे छ, चार मुखे छ। अनि त्यो छ मुखे लगायो भने के हुन्छ, चार मुखेले के हुन्छ, तिन मुखेले के हुन्छ? खोइ त्यही त कुनै, तपाईँले के भनेर लाउनु भएको नि? यहाँ त छ मुखे त्यस्तै दिन्छन् दिए, खोज्दाखेरि बुट्टा थियो क्या, खोज्यो पाइयो अनि तिनी छेडै लायो। गर्मी भयो तपाईँलाई नि गर्मी भयो? गर्मी भएछ, हामीले पोल्यो है आमा। अब टुङ्ग्याम क्या कुरा, यी तपाईँकोहरू त जाँतो पनि रहेछ होला, अहिले त यस्तो जाँतो देख्न नि पाइन्छ। हाम्रो पालाकै जाँतो, यो त तपाईँकै पाला जाँतो हो, जतन गरेर राख्नुभयो रहेछ, ढिकी राख्नु भयो राख्नु भएन? ढिकी त थियो, अब मिसिन आयो अरे, काटे दाउरा बनायो भने हुन्छ त नि आमा। घाम पनि भयो, आज छोड्छु म, अब तपाईँ यस्तै खुसी हुनुहोला, तपाईँको स्वास्थ्य राम्रो होस् म कामना गर्छु है, आजलाई छोड्छु है त, मलाई आशीर्वाद अहिले दिनुभयो क्या है, कि फेरि दिनुहुन्छ? सबैले मान्नुहोस् भन्नु, अब के भन्नु? हस्त नि आमा, नमस्ते, नमस्कार।